नमस्ते साथीहरु, म आज हजुरहरुको लागि एउटा सानो भिडियो लिएर आएको छु। भिडियो छ भने त्यो हाम्रो लाइसेन्स स्मार्ट कार्डको सम्बन्धी लाइसेन्सको बारेमा छ। अब के गर्ने भनेको, हामीहरूले सबले ट्रायल पास गरेर त्यो रसिद मात्रै छ हामीहरूसँग। अब अहिलेसम्म हाम्रो स्मार्ट कार्ड बनेको छ कि छैन, त्यही स्मार्ट कार्ड चेक गर्नको लागि हामी आज एउटा सानो तरिका तपाईँहरूलाई म भन्न गएर छु। त्यो कृपया एकछिनसम्म यो भिडियो हेरिदिनु होला। अब सबसँग भनेपछि यस्तै रसिद छ, अब स्मार्ट कार्ड छैन, अब यो रसिद कहिले च्यातिन्छ, कहिले फाट्छ, कहाँ जान्छ, हराउँछ थाहा त छैन हामीसँग। त्यसैले कुनै ब्राउजर खोल्नु, जस्तै कि म क्रोम ब्राउजर खोलिरहेको छु। ल, क्रोम ब्राउजर खोलेपछि यहाँ सर्चमा जानु, सर्चमा तपाईँ के लेख्नु, लाइसेन्स फर्म लेख्नु। यहाँ भनेको मेरो त यहाँ लिङ्कै छ पहिलेदेखि, तपाईँहरू चाहिँ लेख्नु। अब फर्स्टमा लेखेपछि फर्स्टकै जुन आउँछ नि लिङ्क, त्यही लिङ्क ओपन गर्नु। त्यो लिङ्क ओपन गरेपछि यस्तो आउँछ, लगइन सगइन फर्गेट, केही नगर्नु, न दायाँ न बायाँ। यस साइडमा यहाँ हेर्नु तपाईँले आफै के छ, लाइसेन्स प्रिन्ट चेक। त्यही लाइसेन्स प्रिन्ट चेकमा चेक क्लिक गर्नु। लाइसेन्स प्रिन्ट चेकमा क्लिक गरेपछि यहाँ हेर्नु, नाम भनेको छ अङ्ग्रेजीमा, यहाँ लाइसेन्स नम्बर भनेको छ। त नाम भनेको हाम्रो हेर्नु, यहाँ नाम भनेको जे छ त्यो नाम लेख्नुपर्ने हो, लाइसेन्स नम्बर जुन हो त्यो लाइसेन्स नम्बर लेख्नुपर्ने हो। त लाइसेन्स नम्बर र नाम हामी चेक गर्छौँ, म आफ्नै चेक गर्छु मेरो अहिलेसम्म आएको छ कि छैन। चेक गरेर म हजुरहरूलाई अहिले नै हेराइदिन्छु मेरो पनि आएको छ कि छैन, अरू पनि होला, अरूको पनि आएको छ कि छैन, त्यो हजुरहरूलाई पनि यस्तै चेक गर्नु। अनि त्यसमा लाइसेन्स नम्बरमा त्यो डट हुन्छ नि माइनस जस्तो, त्यस्तो नछुट्यो भने त्यो छुट्याएपछि त्यो लिँदैन। लाइसेन्स नम्बर राख्नु, लाइसेन्स नम्बर राखेपछि जाँच गर्नुहोस्। जाँच गरेपछि ल हेर्नुहोस् के भनेको छ, नो डाटा एभाइलेबल इन टेबल, मतलब मेरोसम्म अहिले स्मार्ट कार्ड आएको छैन। हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, कृपया बुझ्नु भएकै होला। राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनु, नराम्रो लागेमा पनि च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, बडीमा गर्नुभयो बेल आइकन पनि दबाइदिनु। ल, यति नै थियो सानो भिडियो, हेर्नुभएकोमा धन्यवाद।